नमस्कार, म रोमन श्रेष्ठ उपस्थित भएको छु आजको बसाइमा उपन्यास लिएर। सुदूरपश्चिम अछाम जिल्लाबाट ईश्वर साहुजीले पठाउनु भएको लट्टु शीर्षकको उपन्यास वाचन गर्ने तर्खरमा छु। उहाँको उपन्यास यसरी सुरु हुन्छ। साउने झरिसकेर हिउँदे मौसमको उकाली लागिरहेको थियो। त्यही सिजनका दिनहरू मध्येको एक दिनको कुरा हो। म आफ्नो करेसाबारीमा आमा बुबा, दाजुभाइ, दिदीबहिनी र अन्य छिमेकीको साथमा मिलेर काम गरिरहेका थियौँ। त्यो सिजन भनेको असोजतिरको थियो। हामी सबैजना आलु पालु गरेर धान काट्ने काम गरिरहेका थियौँ। त्यही बिचमा मेरो मोबाइलमा एक्कासी फोनको घन्टी बज्यो। मैले 2-3 फोनको रिङटोन आएपछि फोन उठाएर कानमा लगाएँ। कानमा लगाउन नपाउँदै उताबाट आवाज आयो, हेलो, हजुर कता पर्यो यो फोन? एक्कासी मेरो मोबाइलमा बिल्कुलै नयाँ नम्बरबाट फोन आयो र मलाई उल्टै सिधै प्रश्न चिन्ह गर्छु बा? मैले असमेत हुँदै प्रति जवाफ गर्दै सिधा सिधा भनिदिएँ, हजुरले कहाँ गर्न खोज्नु भएको हो सर? फोन त्यहीँ पर्यो। मैले त साथीले गर्न खोजेको हुँ, यो कहाँ पर्यो हजुर? कहाँको साथीले गर्न खोज्नु भएको हो? नम्बर गलत भयो, सही नम्बर हेरेर फोन गर्नु। मैले यो कुरा भन्न नपाउँदै उताबाट आवाज हतार हतारमा आयो, फोन नकाट्नु, त्यहीँको साथीले गर्न खोजेको हो भन्दै बोल्यो, हजुरलाई त चिनिनँ नि मैले त। मैले उसलाई प्रश्न गरेर उसले आफ्नो परिचय दिँदै यसरी भन्यो, मेरो नाम चित्र हो, घर कैलाली। अहिले म कैलालीमै बसिरहेको छु। त्यसैले निरन्तरता दिँदै बोल्यो, अनि हजुरको परिचय पाउन सक्छु मिस मैले? के चाहियो र मेरो परिचय हजुरलाई? किन, केही काम भए भन्नुहोस् मसँग हजुरको, नत्र भने आफ्नो को साथीले फोन गर्न खोज्नु भएको हो, त्यसैले राम्ररी फोन नम्बर चेक गरेर फोन गर्नुहोस्। अलि झर्किए जसरी मैले उसलाई भने। त्यसैले निरन्तरता दिँदै फेरि उताबाट आवाज आयो, कहाँ पर्यो र हजुरको घर? अनि परिचय पाउन सक्छु मिसको मैले? जुन बोलीमा धेरै मिठासपन लुकेको देखिन्थ्यो। यो मोबाइल हुँदै मेरो कानसम्म पर्यो हजुर। कसलाई गर्न खोज्नु भएको हो नि फोन सर? मैले केही ठट्यौली पारामा जिस्किँदै रिसाएको र हास्यास्पद स्वरूपमा प्रत्युत्तर फर्काउँदै प्रति प्रश्न चिन्ह गरेकी थिएँ। हजुरको बोली के दामी छ के? कसम मिस, यति राम्री मान्छेले पनि रिसाउने हो त? मलाई केही फकाए जसरी मायाले बोल्न थाल्यो, म राम्री पनि छैन, निक्की पनि छैन, तपाईँ आफ्नो साथीले फोन गर्नुहोस् ल। मैले फोन राखेँ। मेरो कुरा सकाउन नपाउँदै ऊ फेरि भन्न थाल्यो, भन्नुहोस् न मिस, हजुरको घर कुन ठाउँमा पर्यो? हजुरको आवाज कहाँ कहाँ सुने जस्तो लाग्यो। उसले यो भनिरहँदा मेरो परिचय जानी जानी मलाई सोधिरहेको आवाज हुँदै थियो मेरो मनमा। तर पनि मैले उसले भने चिन्न सकिरहेकी थिइनँ। ऊ को हो, ऊ कहाँको हो, किन मलाई फोन गरिरहेको छ? ममाथि प्रश्न चिन्ह निरन्तर रूपमा एकपछि अर्को गर्दै सोधिरहेको थियो। म पनि त्यही अनुसारको प्रत्युत्तर दिँदै गइरहेकी थिएँ। उसले जुन तरिकाले प्रश्नको उठान गर्थ्यो त्यही अनुसारको मबाट पनि प्रत्युत्तर फर्किन्थ्यो। केही भाव खोजे जसरी उसले मलाई फेरि पनि मेरो नाम ठेगाना समग्रमा भन्नुपर्दा मेरो एकुरेट डिटेल सोधिरहेको थियो। ऊ फेरि पनि उही कुरा दोहोऱ्याउँदै भन्न थाल्यो, मिस, कत्रो भाव खोजेको तिमीले आफ्नो नाम ठेगाना भन्न पनि? ओहो, हजुर त ठुली मान्छे हुनुहुँदो रहेछ है। ल ठिकै छ, आफ्नो परिचय दिन पनि यति धेरै हिचकिचाउने भए। उसको यो कुरा सुनेपछि मैले आफ्नो वास्तविकता लुकाउन सकिनँ। मेरो परिचय सबै भनौँ कि नभनौँ कहीँ नराम्रो पो हुने हो कि? मेरो मनमा अनेकौँ थरी थरीका कुराहरू सोच्दै गए। आफू त गाउँले केटी, सिधा र सोझो काम कुराहरू गर्ने बानी छ। यदि कोही कसैले केही काम कुरा लुकाछिपी गरेको पनि मन पर्दैन। उसले परिचय दियो,
मेरो पनि परिचय दिँदैमा के बिग्रन्छ र? नाम बोलाउनका लागि राखिदिएका हुन् बाहुनहरूले जन्मेको 9 दिनमा। परिचय दिँदैमा के बिग्रने हो र? मनमा कुराहरू खेलाउँदै अन्तमा मैले मेरो परिचय यसरी दिँदै भने, मेरो नाम रितु हो, मेरो घर अछाम रामा रोशन। मेरो यो कुरा सुनेपछि उसले खुसी हुँदै भन्यो, उसले बडो जोसका साथ, जसो कि रामले सीता पाए जसरी खुसी हुँदै भन्यो, धन्यवाद मिस। अनि मिस, हजुरको पढाइ कहाँ पुर्याउनु भयो नि? किन चाहियो र हजुरलाई मेरो पढाइ? कति पनि पढेकी छैन, झर्किँदै भने। नढाट्नुहोस् मिस, तिम्रो पढाइलाई मैले चोर्ने होइन, लुटेर पिटेर लिने पनि होइन। भन्नुहोस् न, कहाँ पुर्याउनु भयो पढाइलाई? म 10 क्लास पास गरेर अहिले 11मा पढिरहेको छु। ए हो र? हो नि। अनि हजुरले कहाँ पुर्याउनु भयो त पढाइ? मेरो पनि त्यही 11 पास गरेर 12 क्लास पढिरहेको छु मिस। ए हो र? मिस। हामीहरूको परिचय एकपछि अर्को गर्दै नजिक हुँदै गइरहेका थियौँ। हामी दुईटाको बिचमा कुरा गर्न थालेको करिब आधा घन्टा नै भइसकेको रहेछ। यसो फोनमा हेरेको त समयले धेरै नेटो काटिरहेको रहेछ। ल अब फोन राखेँ, मेरो काम गर्नु छ। मैले फोन राख्नै लाग्दा उताबाट आवाज आयो, ल हुन्छ मिस, हजुरसँग कुराकानी गर्न पाइयो खुसी लाग्यो। जे होस्, आज नयाँ असल साथी भेटियो। फेरि समय मिल्यो भने फोन गर्दै गरौँला। अहिलेलाई काम गर्नुहोस्। तपाईँको समय बर्बाद गरी दिएकोमा र मेरो फोनबाट गलत ठाउँमा फोन गएकोमा म हृदयदेखि क्षमा प्राप्ति चाहन्छु मिस। मलाई क्षमा त गर्नुहुन्छ नि हजुरले, जिस्किँदै भन्दै बिदा हुने कुरा गऱ्यौँ। होइन, ठिक छ, त्यस्तो केही पनि माइन्ड गरेकी छैन मैले। समय मिलेपछि फोन गरौँला। अहिलेलाई छुट्यौँ ल। हुन्छ मिस, बाई। हामीले फोन राख्यौँ। खेतबारी काम गरेर सकाएर घरमा आयौँ र खानपिन भयो। मेरो मनमा जिज्ञासा गुजुङ गाजुङ कुराहरू खेलिरहेका थिए। मेरो मन तल्पलिएको थियो, हलचलिएको थियो। मेरो मनमा धेरै खलदुलीको आगो चल्केको आवाज भएको थियो। उसको फोन आउँछ कि कतै भनेर बार फोन हेरिरहेकी थिएँ। त्यो दिनमा फोन त्योभन्दा पछि आएन। अर्को दिनको सुरुवाती नयाँ सूर्योदयको उदयमान सँगसँगै भयो। त्यो दिनको बिहानको काम धन्दा सकेर खानपिन गरेर आराम गरिरहेकी थिएँ। त्यही बिचमा फेरि मोबाइलको घन्टी बज्यो। यसो हेरेको त उही हिजो फोन आएको नम्बरबाट फोन आएको थियो। दाजुभाइ दिदीबहिनीहरूको साथमा बसेकोले म छेउबाट हतारमा केही पर गएँ र फोन उठाउँदै भने, हेलो, हजुर के छ खबर? खाना खानुभयो? ठिक छ मिस, हजुरको के छ भन्नुहोस्? भयो मेरो त खाना। अनि तपाईँको भयो कि नाइ त मिस? मेरो पनि भर्खरै भयो। यस्तै खबर आदान प्रदान हुने काम केही मिनटसम्म भयो। त्यसपछि हामीहरूको बिचमा रमाइला कुराहरू भए। उसले मेरो घरको बारेमा एक गरी सबै डिटेलहरू बुझ्दै गयो। मैले पनि उसलाई मेरो घरको सबै काम तथा कुराहरू एक गरी यसरी बेली बिस्तार लगाउँदै बताउँदै गए। मेरो घर नेपालको सबैभन्दा दुर्गम स्थान सुदूरपश्चिमको अछामको रामा रोशन भन्ने ठाउँमा हो। मेरो घर परिवारको काम कुराको बारेमा भन्ने हो भने हामी मध्यम परिवारका मानिसहरू हौँ। बुबा आमा अनि हामीहरू कृषिजन्य काम गरेर आफ्नो साँझ बिहान साग कटाएर जीविकोपार्जन गरिरहेका छौँ। मेरो घरमा दाजुभाइहरू 7 जना हुनुहुन्छ भने दिदीबहिनीको सङ्ख्या 3 मात्रै छौँ। मेरो परिवार जसरी हेर्ने हो भने जैन फ्यामिली हो। दाजु मास्टर हुनुहुन्छ र अरू मभन्दा पछाडिका भाइहरू चाहिँ पढिरहेका छन् र म पनि पढिरहेकी छु। अहिले दिदीहरूले केही वर्ष पहिले नै बिहे गरेर कालीकोट भन्ने ठाउँमा गइसक्नुभयो। अरू जिन्दगी यस्तै हो, जसो तसो चलिरहेको छ भन्नु पर्यो सर हामीहरूको त। हो र मिस? हजुर। अनि सर, तपाईँको घर परिवारको बारेमा केही जानकारी पाउन सक्छु कि?
मेरो कुरा सुनेपछि उसले आफ्नो बारेमा भन्नु सर भन्दै गर्दा ऊ एकछिन अल्लमल्ल परेको जस्तो गरेर चुपचाप लागिरह्यो। केही छिनपछि उसले आफ्नो घरको बारेमा यसरी सुनाउँदै भन्यो, सरी मिस, तपाईँलाई मैले हिजो केही कुरा लुकाएको थिएँ। होइन सर, के लुकाउनु भएको थियो र त्यस्तो कुरा मसँग? म समेत हुँदै प्रश्न चिन्ह खडा गरेँ। उसले आफ्नो वास्तविक परिचय यसरी सुरु गर्दै भन्न थाल्यो, मेरो नाम चाहिँ चित्र नै हो, तर मेरो घर भने असमको जयगढ भन्ने नाम सुन्नुभएकै होला, त्यही ठाउँमा हो। हाल म बस्न चाहिँ धनगढीमा बसेर अध्ययनरत छु। मेरो परिवार काम कुरा बारेमा भन्नुपर्दा मेरो परिवार पनि त्यति ठुलो खानदानको भने होइन, तर यहाँको गाउँ बस्ती अनुसार भने केही अलि खानदानीमा पर्ने गरेको देखिन्छ। उसरी हामीलाई त्यो गाउँको काजी नामले चिनिन्छौँ। हाम्रो परिवार जग्गा जमिन जायज यथा सबै राम्रै रहेको छ। हजुरको जस्तै मेरो पनि परिवारका मानिसहरू सबै प्राय कृषिलाई नै आफ्नो जीवन निर्वाह गर्ने थलोका रूपमा लिएर अगाडि बढिरहेका छौँ। तर केही दाजु दिदीहरू भने नोकरी गर्ने गर्दछन्। कोही मास्टर छन् त कोही कार्यालय सहयोगी भने कोही डाक्टर अनि कोही चाहिँ अध्ययन रहेको छौँ र कोही भने इन्डियामा नोकरी गरिरहेका छन्। ए हो र सर, मिस हजुरले हिजो ढाँटेको कुरामा केही मायन त गर्नुभएको छैन नि? यदि मायन गर्नुभएको भए सरी ल। छैन, आज त तपाईँले सत्य तथ्य कुरा भनिहाल्नुभयो नि, किन मायन गर्नु र? मैले हास्यास्पदमा भनेकी थिएँ, तर मेरो मनले भनिरहेको थियो मनमा नै, यो कुरा पनि कहाँ हिजोको जस्तै बनावटी पो हो कि? हिजो ढाँटेर एउटा कुरा भन्नेले आज अर्कोतिर कुरा मोडेर अर्को कुरा बताउनेको के भरोसा? तर त्यो कति सत्य हो र कति असत्य हो उही समयको गर्भाशयमा लुकिबसेको छ। पछि के सत्यता हो के असत्य हो सबै समयले बताउनेछ। अरू भन्नुहोस् मिस, हजुरको हालखबर? म जससँग जस्किएकी थिएँ। केही कुरा भन्न खोजे जस्तो गरेर शब्दहरू लडबडाउँदै चित्र बोल्यो। सबै ठिक छ सर, हजुरको भन्नुहोस् न के छ? मैले प्रति जवाफ फर्काउँदै भने। केही बेरसम्म हामीहरूको बिचमा कुराहरू ओहोर दोहोर चलिरहँदा उसको मुखबाट शब्दहरू हरेक पटक अड्की निस्किरहेको आवाज हुँदै थियो। वास्तवमा उसले मलाई केही कुरा सोध्न खोजिरहेको आवाज मेरो मनले प्रष्टसँग जानकारी पाइसकेको थियो, तर के कुरा हो त्यो उसको मुखबाट बोली फुट्न सकेको थिएन। खाली पुरानै कुराहरू दोहोऱ्याइ सोधी खोजी गरिरहेको थियो। म पनि के कम त्यही अनुसारको प्रति जवाफ दिइरहेकी थिएँ। हामीहरूको बिचमा फोनबाट कुरा हुन थालेको पनि आधा घन्टाभन्दा धेरै समय हुन थालिसकेको थियो, तर उसले भन्न चाहेको कुरा मलाई भन्न सकिरहेको थिएन। अन्तमा मैले उसलाई भने, ल सर, अब समय पनि धेरै भइसकेको रहेछ, अब फोन राख्छु। भोलि समय मिलेछ भने कुरा गर्दै गरौँला है। मेरो कुरा सुन्ने बित्तिकै उसको मुखबाट आवाज आयो, एउटा कुरा सोधो मिस हजुरलाई? ऊ हतारिँदै तर डराएको आवाज दिँदै प्रश्न तिर्सायो मतिर। के कुरा हो सोध्नुहोस् न। मिस, हजुरको बिहे भइसकेको हो र? किन र, के चाहियो तपाईँलाई? त्यतिकै सोधेकी नि, सोध्नु मिल्दैन र? मिल्छ, भन्नुहोस् मिस। बिहे भएको हो तपाईँको? भइसकेको हो। कहिले, कहाँ, बच्चाहरू कति छन्? ऊ आत्तिँदै अकमक्काउँदै हत्तपत्तमा बोल्यो। धेरै वर्ष पहिले नै सर, यही छिमेकी गाउँको केटासँग 5 जना केटाकेटीहरू छन् मेरो त। तपाईँको बिहे भइसकेको हो त सर? मैले उसलाई जिस्काउँदै भने। उसले श्रेष्ठ हुँदै भन्यो, कहाँ हुनु र मिस, हामी जस्ता सोझा साझाहरूलाई को मान्छेले भन्थे र? किन र, हजुर राम्रो हुनुहुन्न र? आवाज सुन्दा त धेरै राम्रो हुनुहुन्छ जस्तो लाग्छ। कतै गर्लफ्रेन्ड बनाउनु भयो होला अनि पछि पढाइ सकाएपछि बिहे गर्ने विचार गर्नुभएको होला है सर? कसम आजसम्म कोही छैन, श्रेष्ठ हुँदै भन्यो।
हामीहरूको बिचमा केही समयसम्म यस्तै कुराहरू घम्साघम्सी रूपमा निरन्तर चले। अन्तमा उसले फेरि पनि धेरै पटकसम्म मलाई त्यही प्रश्न सोधिरह्यो, मिस, तपाईँको बिहे साँच्चीकै भएको हो र? कसम मिस, भन्नु न, तपाईँ विवाहित हो जस्तो मलाई लाग्दैन। आदि आदि कुराहरू एकपछि अर्को गर्दै सोधिरह्यो। अन्तमा मैले हाँस्दै भने, छैन हौ सर, कहाँ बिहे हुनु, पढ्नु छ, अझै कति धेरै केही गर्नु छ, आफू र अरूको लागि देश विकासमा लाग्नु छ, जीवनको एक बाटो बनाउनु पर्नेछ। अहिले नै बिहे गरेपछि कसले कमाई जमाइदिने हो र? भर्खर अहिले 11 क्लास पढ्दैछु, बिहेको बारेमा सोच्नु पर्ला बिस्तारै। कसमेस, साँच्चीकै तपाईँको बिहे भएको छैन र? मेरो कुरा सुनेपछि उसमा खुसीको सीमा नै रहेको थिएन होला सायद। भएको छैन। मेरो कुरा सुनेपछि उसले मसँग पहिलेको भन्दा खुलेर कुराहरू गर्न थालेको आभास हुँदै थियो। चित्र र मेरो बिचमा बिस्तारै बिस्तारै कुराहरू एकपछि अर्को गर्दै झन गहिराइमा पुग्न थाल्यौँ। पहिले त उसले अन्य कुराहरू सोध्ने काम गर्थ्यो, तर जब मेरो बिहे भएको छैन भन्ने कुरा सुनेको मात्रै के थियो, त्यसपछि त मिठा मिठा माया प्रियतिका प्रेमिल कुराहरू पो गर्न थाल्यो। हर काम तथा कुराहरूलाई सकारात्मक दृष्टिकोणबाट हेर्न र कुराहरू गर्न थाल्यो। मैले नराम्रो कुरा गर्दा उसले जाने बुझे अनुसारको सकारात्मक ढङ्गबाट प्रतिक्रियामा सुल्झाउन थाल्यो। त्यसपछि हामीहरूको बिचमा दिनहौ जसो कुरा एक दिन नबिराई फोनबाटै हुन थाल्यो। पहिले पहिले थोरै थोरै कुराकानी हुन्थे, तर पछि बिस्तारै हामीहरूको बिचमा घन्टौँसम्म त कहिले पुरै दिन नै भ्याइदिन्थ्यो फोन नै गरेर। सबै कुराहरू आपसमा साटासाट हुन थाले। चित्रले आफ्नो बारेमा सबै कुराहरू बताउन थाल्यो र मैले पनि एकपछि अर्को गर्दै सबै कुराहरू बताउन थालेँ। चित्रले आफ्नो घर परिवारको बारेमा र आफ्नो बस्ती रहन सहनको बारेमा भन्दै गयो र मलाई पनि उसले मेरो पुरै गाउँ बस्ती अनि पारिवारिक काम कुराहरूको बारेमा सबै डिटेलहरू सोधी खोजी गर्न थाल्यो। यस्तै गरी हामीहरूको फोनमा कुरा हुन थालेको करिब 1 महिनाको समय पनि नाग्न थाल्यो। त्यो बिचमा अनेक थरीका कुराहरू साटासाट गऱ्यौँ चित्र र मैले। हामीहरूको बिचमा मिठा मिठा प्रेमिल कुराहरू जसरी आगोको नजिकै नहुनी राख्दा देखिन्छ, त्यही परिणाम चित्र र मेरो बिचमा देखिन थाल्यो। माया पिरतीको दुनियाँमा उसले फोन गर्दा म जहिले पनि शान्त र एकान्त वातावरणको आभास गर्थेँ। जब उसको फोन आउने बेला हुन्थ्यो, तब म आफ्नो आमा बुबा, दिदी बहिनी, दाजुभाइ र अन्य छिमेकीहरूको साथबाट केही टाढिएर शान्त र एकान्त ठाउँमा एक्लै बस्न मन लागेर फोन कानमा च्यापेर आउँथ्यो, जहाँ मेरो छेउछाउमा कोही नआइदिए हुन्थ्यो जस्तो लाग्थ्यो। हुन पनि म उसको फोन आउने बित्तिकै आफ्नो जति नै ठुलो महत्त्वपूर्ण काम भए पनि त्यही बिचमै छोडेर कतै एकान्त शान्त ठाउँमा जान्थे, जहाँ कोही मानिसहरूले नदेखिने नसुन्ने ठाउँमा गएर चित्रसँग रमाइला कुराहरू गरेर समय बिताउँथे। उसले पनि फोन गरेको बखतमा सबैभन्दा पहिले त्यही कुरा सोध्ने गर्थ्यो, तिम्रो आसपासमा अरू कोही मानिसहरू त छैन नि है? कोही पनि छैन, म अहिले एक्लै छु, किन र, हजुरलाई डर लाग्छ र? हामीहरूको कुरा कोही कसैले थाहा पाउँछन् भनेर? प्रतिउत्तर फर्काउँदै उसले प्रश्न चिन्ह तिर्साउँथे। फिस्सा हाँस्दै भन्थ्यो, त्यस्तो केही पनि होइन, त्यत्तिकै सोधिएको नि, त्यो पनि सोध्न मिल्दैन र मिस? मिल्छ, किन नमिल्ने सर? अनि किन डराएको जस्तै गरेर सोधेको त? म किन डराउनु र, त्यत्तिकै सोधेको पो त। मेरो छेउछाउमा कोही छैनन् भन्दा उसलाई स्वर्गीय आनन्दको आभास भएको महसुस सहज रूपमा ठम्याउन सक्थे। त्यसपश्चात उसले आफ्नो मनका कुराहरू एकपछि अर्को गर्दै मेरो सामु पोख्न थाल्थ्यो। कुराहरू मेरो सामु पोख्दै भन्दै गर्दा यस्तो गरेर भनिदिन्थ्यो कि एक कुराको उठान टाउकाबाट त अर्को कुराको उठान ठेकबाट।
अनि अर्को कुरा चाहिँ बीचबीचबाट गरेर उसले मलाई आफ्नो मनका र जीवनका तिता मिठा कुराहरू सुनाउने गर्थ्यो। म पनि त्यही अनुसारले उसका कुराहरूमा सहमति जनाउँदै जान अन्जानमा भनिदिन्थे, हो र, त्यस्तै, कहिले, कसरी, किन, कहाँ, कोसँग, अनि उसको कुराहरू कहीँ कतै बीचबीचमा केही कुराको टुक्का पाउने बित्तिकै त्यसैमा चटारो हान्दै उसले भन्न लागेको कुराहरू वाक्यांशलाई पूर्णता दिँदै त्यही मिलाउँदै जोड्थे। भएर हो भनेर मिलाइदिन्थे। त्यसो भनिरहँदा उसले मलाई बीचबीचमा सोधिरहन्थ्यो, यो कुरा तिमीलाई कसरी थाहा भयो? प्रति जवाफमा म हास्यास्पद स्वरूप सहज रूपमा भनिदिन्थे, मलाई थाहा छ, मैले पनि गरेकी छु। केही काम कुराहरू भएको खण्डमा तिमीले मात्रै सक्छौ र आदि इत्यादि कुराहरू मिलाउँदै पूर्णता गरिदिन्थे। त्यही स्वरूपमा हामीहरूको दैनिकी जसो चलिरहेको थियो। चित्र र मेरो बीचको कुरा चलिरहेको भनेर कोही कसैले पनि त्यो समयसम्म पनि सुईको समेत पाउन सकेको थिएन। जे हुन्थ्यो सबै हामी दुईको बीचमा नै सीमित भएको हुन्थ्यो। उसलाई केही सानो समस्या परेको समयमा हतपत्त फोन गरेर मलाई भनिदिन्थ्यो। म पनि सानो सानो काम कुराहरू सबै उसलाई भनिदिन्थेँ। उसले मेरो मन जितिसकेको मैले पत्तै पाउन सकिनँ। आज मलाई फलानाले यसो भन्यो, डिस्कीले उसो भन्यो, म यस्ती छु रे, म उस्ती छु रे, मेरो बानी यस्तो छ, मेरो अनुहार रूपरङ्ग त्यस्तो छ, मेरो गाउँमा फलानाले यसो कुरा काट्यो, फलानाको घरमा यस्तो झगडा भयो, छिमेकीको लभ फलानासँग थियो, प्रेमिकाले धोका दियो, वा तिनीहरूले यति वर्षपछि बिहे गरे, यो यसो भन्दो, ऊ त्यस्तो भन्दो आदि इत्यादि कुराहरू एकपछि अर्को गर्दै सारा आफूले जाने सुनेका, देखे, भोगेका कुराहरू सबै कुण्डलितमय तरिकाबाट उसलाई मैले बताउन थालेँ। उसले पनि मेरो जस्तै गरेर आफ्नो साथीहरूको, दाजुभाइ, आफन्तजनहरू सबैको बारेमा मेरो जस्तै गरेर कुण्डलित स्वरूप ढङ्गबाट हरेक कुराहरू सर्लङ्ग तरिकाबाट बताउन थाल्यो। त्यो समयसम्म अरू सबै कुराहरू हामीहरूको बीचमा आदान प्रदान भए। तर एउटा कुरा चित्रले मलाई धेरै जिद्दी गरेर सोधेपछि चाहिँ त्यो कुराको केही हेक्का राखेन, जो भाग एकमा नै भनेको समेटेको थियो। अझसम्म चित्र र मेरो बीचमा कुराहरू हुन थालेको पनि करिब 5 महिना भइसकेको थियो। यति चाँडै समय बितेको पनि पत्तै पाउन सकिनँ मैले। उसको पढाइ पनि निरन्तर चलिरहेको थियो भने यता मेरो पनि पढाइ चलि नै रहेको थियो। मेरो 11को परीक्षा पनि आयो। परीक्षा दिएँ, उसले पनि परीक्षा दियो। परीक्षा सकिएपछि उसले मलाई फोन गरेर भन्यो, मिस, परीक्षा कस्तो गर्यो त हजुरले? ठिकै भयो मेरो त। अनि हजुरको परीक्षा चाहिँ कस्तो भयो नि सर? प्रत्युत्तर फर्काउँदै प्रति प्रश्नै तिर्साएर सोधिहालेँ। मैले पनि राम्रोसँग दिएको छु परीक्षा दिन त, तर रिजल्ट चाहिँ कस्तो निस्कने हो कुन्नी? हो र, राम्रोसँग गरेको छ भने राम्रै निस्किन्छ होला, चिन्तनको विषय नै भएन नि। हेरौँ अब कसो हुन्छ। त्यसपछि परीक्षा दिएर ऊ परीक्षा बिदा भएको मौकाबारे अछाम घरतिर आयो। म भने परीक्षा दिएर रामारोसनमा घरमै परिवारजनलाई घरयासी काममा सघाउन थालेँ। अछाम आएको भोलिपल्ट हामीहरूको बिचमा फोनबाट कुराहरू भयो। उसलाई मैले सोधेँ, धनगढीदेखि अछामसम्मको यात्रा के कस्तो रह्यो? कहीँ उल्टी त भएन बसमा? रमाइलो नै भयो यात्रा त। उल्टी चाहिँ यो पल्ट भएन, पहिलोपल्ट जाँदा भएको थियो। हो र, अनि घरतिरको खबर के छ नि? सबै आरामै हुनुहुन्छ यहाँ घरतिर। त्यतातिरको सुनाउनुहोस्। यताको पनि सबै ठिक छ अहिलेसम्म। त्यसपछि हामीहरूको नियमित रूपमा पहिलेको झैँ फोनबाट कुराहरू हुन थाले। एक दिनको कुरा हो, चित्रलाई फोन गरेँ, उसले फोन उठायो। दिनहुँ जसो उसलाई सोधपुछ आदान प्रदान भयो। अन्तमा
उसको मुखबाट यस्तो शब्द निस्कियो, भेटौँ न अब हामी, कति फोनबाटै कुरा गरेर बस्ने। भेट्न आउँछौ कि नाइ, कि म आऊ? कहाँ भेट्ने भन्नु मिस? मैले भने, किन र, के काम छ नि? त्यसो भेट्नै पर्ने, अहिले बिस्तारै भेट भइहाल्छ नि सर। मेरो यो कुरा सुन्ने बित्तिकै ऊ केही मदेखि रिसाएको आवाजमा बोल्यो, मलाई नभेट्ने भए फोन पनि नगर, किन फोन गरेर त्यत्तिकै समय बर्बाद गरिरहेकी छौ त तिमीले? हुन्छ भेटौँला, तर कहाँ भेट्ने? कोही कसैले देखे भने हामीलाई भेट्दा मेरो घरमा मार्छन्। मैले सहमति जनाउँदै भने, कहाँ भेट्ने भन्नुहोस्, म त्यहीँ आउँछु। मेरो मुखबाट भेटौँ भन्ने शब्द भुइँमा खस्न नपाउँदै उसको मुखबाट यो शब्द निस्किहाल्यो। म पढाइ सँगसँगै सिलाइ कटाइको काम पनि सिकिरहेकी थिएँ। सिलाइ कटाइ सिक्नको लागि बजारमा नै जानुपर्ने हुन्थ्यो। मैले उपाय निकालेँ र चित्रलाई बजारमा आउन सकिन्छ कि नाइ भनेर सोधेँ। सकिन्छ, म आउँछु बजारमा। पुगेपछि फोन गरौँला अनि एकछिनको लागि नास्ता खाने न्यु पारेर तिमी र मेरो भेट गरौँला, हुन्छ? सहज रूपमा समस्याको समाधान पनि उसैले निकालिहाल्यो। मैले पनि हुन्छ भनिदिएँ। चित्र र मेरो बिचमा फोनबाट केही दिन पहिले नै कुराहरू भयो। हामी कहिले भेट्ने, कहाँ भेट्ने, कुन समयमा भेट्ने आदि इत्यादि सबै। त्यो दिनमा पनि ऊ र मेरो बिचमा केही कुराहरू रमाइला हुँदै थिए। केही समयपछि उसले भने जस्तै गरी मैले पनि हुन्छ भन्दै सहमति जनाएपछि उसले फोन राख्यो। उसले फोन राखेसँगै मेरो मनमा अनेक थरीका रङ्गी बिरङ्गी कुराहरूले मेरो मन कुतकुत्याउन थाल्यो। मैले आफ्नो शिरदेखि पाउसम्मको सबै शारीरिक बनावटी रूपलाई भित्री नयनहरूबाट खोप निहाल्न थाले। मनमा नै आफैले आफैलाई भन्न थाले, मलाई देखेपछि उसले के कुरा गर्ने होला? ऊ आउने भएपछि मलाई देखेर के भन्छ होला? कसो भन्छ होला? ऊ कसो होला प्रत्यक्ष रूपमा देख्दा भेट्दा? उसो त हामीहरूको बिचमा कुराहरू धेरै भए, तर आजसम्म उसँग फोनबाट मात्रै कुरा भएका छन्। तर ऊ र मेरो बिचमा प्रत्यक्ष रूपमा नयनदेखि नयनसम्मको दूरीमा भेट भने हुन सकेको थिएन, छैन पनि। उसलाई कस्तो कलर मन पर्छ भनेर सोधेकी थिए। केही दिन पहिलेदेखि मैले धेरै पटक त्यसको प्रत्युत्तर दिँदै उसले धेरै जसो भनेको थियो। गुलाबी, रातो, निलो, टाटेपाटे, पलाजा यस्तै उत्तर दिएको थियो। अब ऊ भोलि बजारमा भेट्नको लागि आउने कुरा पक्का पक्की भएपछि मैले त्यो रातमा आफ्नो अनुहारलाई नजिकैको झ्यालमा राखेको ऐनाको अगाडि उभिएर केही कुरा बोल्ने प्रयत्न गरेँ। केही कुरा बोल्न खोजेँ, तर आफैलाई लाज लागेर आयो, बोल्न सकिनँ। केही बेरसम्म प्रयास निरन्तर जारी राखेँ। अन्तमा आफूलाई ऐनाको सामुन्ने उभिने सम्मको हिम्मत जुटाउने सम्मको तागत ममा पलाएको थियो। त्यस पश्चात मैले आफ्नो शारीरिक सिँगार पटारतिर अग्रिम तयारीमा लागेँ। सबैभन्दा पहिले आखि भयहरू मिलाउने कामतिर लागे। त्यो काम सकाएपछि हात तथा खुट्टाका नङहरूमा पेन्टिङ गर्ने कामतिर धेरै ध्यान तानियो। हात र खुट्टाका औँलाहरूमा थरी थरीका रङहरूको प्रयोग गरेर 20वटा औँलाहरूमा एक एक गरेर रङ्गिएकी थिए। ती कामहरू गर्दासम्म रातिको 1 बज्न थालिसकेको थियो। ला अब सुत्नुपर्छ भन्ने हैतुका साथ मैले ती सिँगार पटारका सामानहरू हतपत्त झ्यालको एक कुनामा थन्काएर ओछ्यान मिलाएर सुतेँ। सुत्दा पनि मेरो नयनमा निधरी महारानीको प्रवेश हुन सकेन। म जति निदाउन खोजे पनि झलक कल्पनाको संसार आखि वरिपरि फनफनी फनको मारिदिन्थ्यो। मलाई घरि यसो घरि उसो भन्दै कुराहरू अनेकौँ थरी थरीका खेलाउन मेरो मन अस्तव्यस्त भएको थियो। ओहो, भोलि के हुन्छ होला, कसो हुन्छ होला, ऊ आउँछ कि नै, हामीहरूको भेट हुन्छ हुँदैन, ऊ कसो होला प्रत्यक्ष रूपमा भेट्दा? ऊ साँच्चीकै जसरी बोली शब्दहरूमा माया लाग्दो छ त्यसै गरी रूपरङ्गमा पनि त्यसै होला कि
नहोला, मसँग भेट हुँदा मलाई के भन्छ होला, म उसलाई कस्ती लाग्छु होला, काली, गोरी, अग्ली, होची, राम्री, नराम्री आदि इत्यादि कुराहरू मेरो मनमा नै ठुलै महल बनाएर राज गरिरहेको थियो। त्यो सुनसान अँधेरी रातमा घरि यता पल्टिन्थे त घरि उता पल्टिन्थे। मेरो शरीर पुरै पसिना नै पसिनाहरूको भुमरीमा डुबुल्की मारिरहेको थियो। शरीरका विभिन्न अङ्गहरूबाट पसिनाहरू हुलहुल्ती आइरहेको थिए। राति अबेरसम्म ननिदाएकी म कतिखेर निदाउन पुगेछु पत्तै पाउन सकिनँ। बिहानको 6:15मा मेरो निधरी खुल्यो। निधरीबाट बिउझेर यसो बाहिर हेरेको त बाहिरी सबैजना आफ्नो आफ्नो काम धन्दातिर पो लागिरहेका रहेछन्। वरपरका मानिसहरू पनि काम गर्नका लागि आइसकेका रहेछन्। जो मेरो घर वरिपरि जग्गा हुनेवालाहरू हतपत्त लुगाहरू फालेर म बाहिर निस्केँ, हातमुख धोएँ र बिहानको नास्ता खाएँ। केही काम गर्नतिर लागेँ। केही काम गरेपछि म त्यो दिन छिट्टै घरमा आएँ। नुहाई धुवाई गरेर खाना खाएँ। हतपत्त लुगाहरू लगाउँदै कपाल मिलाएँ। ओठमा केही मात्रै गुलाबी रङको लाली लगाएँ। आँखाका परेलीहरूमा माथिको भागमा मात्रै केही गाजल लगाएँ। अनुहारमा क्रिम दलेँ। कपाल वरिपरिका रौँहरूलाई लगेर दाँतेले पछाडिको भागमा बाँधे जस्तो और्दा कोरिबाटी गरेकी थिएँ। त्यसपछि हातमा घडी लगाएँ अनि कानमा एयरफोन, हातमा मोबाइल, जो फोन गर्नको लागि, समय हेर्न र रेडियो सुन्नको लागि काम आउँथ्यो। ती सबै सामानहरूमा सजी सजाउ भएपछि बल्ल तल्ल म घरबाट पाउहरू बजारतिरको यात्रामा लागेँ। बजारमा पुग्दा बिहानको 10 बजिसकेको थियो। हामीहरूको सिलाइ कटाइ तालिम सुरु भइसकेको थियो। म लगायत मेरा साथीहरू क्लासमा बस्यौँ। करिब 2-3 घन्टापछि मेरो मोबाइलमा फोन आयो। फोन चित्रको थियो। मैले फोन नउठाएर बाहिरिने निधो गरेँ। म्याडमलाई केही काम परेको कुरा जानकारी दिँदै म बाहिर निस्किएँ र फोन उठाएकी थिएँ। ऊ त्यो बेला बजारमा पुगिसकेको रहेछ। हामीहरूको त्यति बेला भेट भइहाल्यो। त्यहाँ वरपर सबै मेरा आफन्तहरू नै देखिन्थे। ती कोही कसैले पनि नदेखुन् भन्नका लागि मैले उसलाई एक नास्ता पसलभित्र लगेँ, जहाँ हामी दुवैलाई कसैले पनि नदेखोस्। त्यहाँ गएपछि हामीहरूको बिचमा सन्चो बिसन्चो आदान प्रदान भयो। यहाँसम्मको यात्रा के कस्तो भयो सोधनीति गरेँ। उसले सबै राम्रो भयो भनेर हाँस्दै जवाफ फर्काएको थियो। केही समयको सन्चो बिसन्चो आदान प्रदानपछि नास्ता अर्डर गर्ने तर्खरमा लाग्यौँ। त्यो पसलका साउजीसित नास्ताको बारेमा सोध्यौँ, के नास्ता पाइन्छ यहाँ भनेर। उहाँले जवाफ दिँदै भन्नुभयो, यहाँ चाउमिन, चाउचाउ, चना मात्रै पाइन्छ। हजुरले के बनाइदिउँ, के खानुहुन्छ? तपाईँहरूले चाउचाउ, चना, चाउमिन भन्दै उत्तर दिनुभयो। साउजीको त्यो कुरा सुनेपछि मैले चित्रको मुखमा हेरेँ र चित्रले मेरो मुखमा टल्ला पारी हेर्नु सिवाय अरू केही शब्द निस्केन। एकछिन पछिको मौनपछि चित्रले मतिर हेर्दै भन्यो, तिमी के खाने ऋतु? भन, तिमीलाई जे मनपर्छ त्यही अर्डर गरे हुन्छ। हजुरलाई के मनपर्छ त्यही अर्डर गर्नुहोस्, म तपाईँले अर्डर गरे अनुसारको नास्ता खाने हो। केही मिनटसम्म हामीहरूको बिचमा नास्ताको विषयलाई लिएर आनाकानी चलिरह्यो। चित्रले मलाई तिमी भन भन्थ्यो भने मैले चित्रलाई हजुर भन्नुहोस् भनेर आपसी जिद्दी गर्न थाल्यौँ। अन्तमा हामी दुवैको सहमतिमा चाउमिन बनाइदिनु पर्ने भयो र साउजीले अर्डर गर्यो। त्यो बिचमा केही कुराहरू गर्न थाल्यौँ। हामीहरू आपसमा कुरा गरिरहेका थियौँ। साउजीले नास्ता तयार पारेर हाम्रो टेबलमा राखिदिनुभयो। नास्ता यति छिट्टै तयार भएको जस्तो लाग्यो कि आँखा झिम्काए जस्तै गरी नास्ता तयार भएको जस्तै महसुस भएको थियो। नास्ता पनि खायौँ। केही समयसम्म हामीहरूको बिचमा नास्ता खाए पश्चात पनि त्यही टेबलमा त्यही कुर्सीमा बसेर कुराहरू एकपछि अर्को गर्दै नयाँ नयाँ कुराहरू आपसमा सवाल जवाफ गरिरह्यो। करिब एक आधा घन्टा जतिको समय बितिसकेको थियो। हामीहरूको भेट भएको बिचमा अब जानुपर्छ, हिँड जाम। आज तिमीले यहीँ बस्नुपर्छ, मेरो घरमा जाउँला। मैले हास्यास्पद स्वरूपमा चित्रतिर हेर्दै हाँस्दै भने। ऊ पनि के कम, उसका लागि झन् आगोमा घिउ थपे जस्तै भयो।
उसले मुसुक्क लोभलाग्दो मुस्कानका साथमा मुस्कुराउँदै, हुन्छ, आज म यहीँ बस्ने हो, आजै कहाँ जानु र यहाँबाट भन्यो। हामीहरूको बिचमा यस्तै हाँसो मजाकका कुराहरू केही छिनसम्म चल्यो। त्यसपछि हामी त्यहाँबाट उठ्यौँ। नास्ताको बिल तिर्नको लागि काउन्टरमा आएर मैले आफ्नो खल्तीबाट पैसा झिक्दै थिएँ, तर उसले सुटुक्क साउनीले 500 रुपियाँ दिइहाल्यो। म दिउँला, तिमी र न देऊ भने, तर मानेन। बाँकी पैसा साउले फिर्ता दियो। हामी त्यहीँबाट बाहिरियौँ। अब छुट्ने बेला भयो। पछि फोन गर्दै गरौँला भन्दै म आफ्नो बाटो र ऊ आफ्नो बाटो लाग्यो। ऊ जाँदै गर्दा फर्केर हेर्दा हेर्दै डाँडो काट्यो। म त्यहीँबाट छुट्टिएपछि सिलाइ कटाइ गर्ने अफिसमा गएँ। त्यहाँ सबैजना साथीहरूले म ढिलो आएको देखेर अचम्म मान्दै मलाई जिस्काउन थाले। ओए, अहिलेसम्म त कहाँ गएकी थिइस्? कहीँ बोयफ्रेन्ड त भेट्न गइनस् त आज? यति धेरै समयसम्म त बाहिर बस्ने वाली त होइन, तर आज त कहाँ गएर आइस्? कहीँ होइन, त्यत्तिकै बजारमा काम थियो। म त्यही काम सिध्याएर आएकी हुँ। त्यो काम गर्दा गर्दै ढिलो भइहाल्यो। मैले ढाँट्नु सिवाय अरू केही विकल्प पनि थिएन मसँग। सबैलाई एकै साथमा भनेकी थिएँ, होला होला, तेरो बजारमा काम के थियो, कस्तो काम थियो त्यो त हामीलाई पनि थाहा छ भन्दै साथीहरूले एकपछि अर्कोले म माथि अड्कल बाजी लगाउँदै भन्न थाले। म तिनीहरूका कुराहरूमा ध्यान नदिएर आफ्नो कामतिर ध्यान दिन थालेँ। तिनीहरूका कुराहरू सुने पनि नसुने जसो गरेर चुपचाप लागिरहेँ र आफ्नो काम गर्न थालेँ। त्यो बेलासम्म साँझको 4 बजिसकेको थियो। त्यो दिनको छुट्टी भयो। हामीहरू सबैजना आफआफ्नो घरतिर लाग्यौँ। साँझको समयमा घरमा आए, खाना बनाए र साँझको खानपिन पनि भयो, अनि सुत्ने तर्खरमा लाग्यौँ। म सुतिरहेकी थिएँ। मेरो मोबाइलको घन्टी बज्यो। यसो हेरेको त रातिको 10 पो बजिसकेको थियो। फोन चित्रको थियो। फोन उठाउनु पर्छ भन्ने मनसायले फोन उठाउँदै, हेलो हजुर, के छ खबर? खानपिन भयो मिस हजुरको? हजुर भयो। अनि तपाईँले खानुभयो त? मैले पनि खाएँ। कतिखेर पुग्नु भयो नि घरमा? जति बजे पुगे पनि तिमीलाई के चाहियो र? आफ्नो घरमा बसी जादो भयो र खाना दिनु पर्दो भयो भनेर डरले काम्ने तिमीलाई मेरो बारेमा के चाहियो? ऊ केही रिसाएको भाव देखाउँदै केही गढिलो स्वभावमा तर्किँदै बोल्यो, होइन होइन, हजुर कहाँ त्यस्तो हुनु र? तपाईँले आफै जान्छु बस्दिनँ भनेर भाउ खोजेर जानुभएको त हो नि। मैले त आज यहीँ बसौँ, भोलि जानु होला भनेर भनेकी त हुँ नि, होइन र? मेरो यो कुरा सुनेपछि केही शान्तिपूर्ण स्वरमा ऊ फेरि बोल्यो, म अघि नै साँझका 6 बजे पुगेको थिएँ। आज लास्ट थकाइ लाग्यो नि। कम त टाढा रहेछ तिम्रो गाउँ। आम्माम, होला खुब, तिमी बुढेसकालमा लागेर होला। मेरो गाउँ टाढा लागेको हजुरलाई, यत्तिको हिँडे पनि खुब टाढा लाग्ने तिमीलाई। क्या पो हो त्यो त मलाई थाहा नै, प्रत्युत्तर चित्रको जवाफ थियो। हो र हजुर, कस्तो लाग्यो नि मेरो गाउँ हजुरलाई? एकदम राम्रो छ, हो र भने? हामीहरूको बिचमा यस्तै रमाइला कुराहरू आदान प्रदान भइरहेका थिए। त्यत्तिकैमा चित्रले कुरा अन्तै मोड्दै भन्यो, तिमी जति सुन्दरताले बोली वचनमा छौ, साँच्चीकै त्योभन्दा हजारौँ गुणा धेरै तिम्रो शारीरिक बनावटले चम्केकी रहेछौ तिमी। कसम, तिम्रो आँखा, ओठ, कपाल, गाला, हेराई, बोली स्वभाव, आनी बानी नि। उसले मेरो शारीरिक रूप रङ्गको बारेमा वर्णन गर्दै भन्न थाल्यो, त्यो तपाईँको नजरको पोजिटिभ सोचाइको परिणाम मात्रै हो। खासमा म राम्री छैन, न त मेरो आनी बानी, न त मेरो रूप रङ्ग। आज हजुरलाई मेरो सबै कुराहरू एकपछि अर्को राम्रो लाग्दै जानेछ जाला, तर यही रूप रङ्ग, यही चेहराई, यही आनी बानी तिम्रो लागि एक दिन ती जङ्गली तीको काँडा भन्दा पनि कैयौँ गुणा तीखो र घाँटी रेट्ने त्यो धारिलो हतियार भन्दा पनि हजारौँ गुणा धारिलो साबित हुन सक्छ। हजुरले किन भन्नुभएको हो यस्तो? हजुरको लभ कहीँ अन्तै छ र अरूसँग? प्रत्युत्तरमा चित्रले शङ्काको घेरामा मलाई पार्दै सोध्यो, त्यस्तो कहीँ पनि होइन, तर
त्यत्तिकै भनेकी मात्रै हुँ। मैले छोटो मिठो उत्तर फर्काएर भने। त्यसपछिको अर्को दिन हामीहरूको भेट पछिको दोस्रो पटक फोनबाट कुराकानी हुँदै थियो। चित्र मबाट छुटेपछि त्यो दिन उसको दोस्रो फोन रातिको 10 बजेपछि आएको थियो। हामीहरूको बिचमा सन्चो बिसन्चो आदान प्रदान भयो। खानपिन के कस्तो भयो भनेर एक आपसमा सोधपुछ भयो। केही समयसम्मको यस्तै कुराकानी भएपछि त्यसको साथै हामीहरूको बिचमा भेटमा भएका कुराहरूदेखि त्योभन्दा पहिला आफूले सोचेका, जानेका, बुझेका र हामीहरूको भेटपछि आफूमा आएको अनुभवलाई चित्रले मेरो सामु एकपछि अर्को गर्दै बयान गर्दै हिजो रातिको जस्तै गरेर एक एक गरी कुराहरू ब्राह्मणले पात्रो उफारे जस्तै गरी फुकाउँदै गयो। मलाई र मेरो अनुहारको अनि मेरो शारीरिक बनावटदेखि मेरो हानीबानी, बोली भाषा, हेराइ, लगाई, हिँड्ने स्टाइल, मेरो हरेक अङ्गहरूको बारेमा एकपछि बढीभन्दा बढी सजी सजाउ तरिकाबाट कोर्ली मेरै बारेमा केलाउँदै कुराहरू गर्न थाल्यो। म पनि के कम हिजो जस्तै गरेर आजको राति पनि चित्रको कुराहरूमा सहजको साथ होमा हो मिलाउँदै भन्ने गर्थे। होला, हो र खुब छैन म त कसले भन्यो? किन रे? अझै होइन होला, नचाहिँदो कुरा, नपत्याउने कुरा। खुब तिमी राम्रो भए त भइहाल्यो नि। मलाई केही घिसाउनु पर्दैन, म राम्री छैन। हुँदै होइन। ए कहाँ, कहिले, कसरी, कोसँग? नाटक नगर्नु के? हुन्छ नि। आदि इत्यादि तरिकाबाट चित्रले म माथि गरेका र लगाएका अनेकौँ थरीका चिल्ला र चिप्ला कुराहरूको प्रत्युत्तरगामीको बाटो कुराहरू स्वरूप मैले यताबाट प्रत्युत्तर दिँदै गएँ। चित्रले पनि मेरा हरेक कुराहरूमा सही भन्दै र होमा हो मिलाउँदै गयो। त्यो राति हामीले फोनबाट करिब एक आधा घन्टाभन्दा बेसी कुराहरू गरेका थियौँ। त्यसपछि भने हामीहरू भोलि बिहानै उठेर मेलापात गर्नु छ अनि दिउँसो आफ्नो कामतिर जानु छ। मैले चित्रलाई भने, ल अब सुतौँ न त। चित्रले पनि मेरो कुरामा सहज रूपमा सहमति जनाउँदै, ल अब हुन्छ, सुतौँ न। मलाई पनि आज खुब थकाइ लागेको छ, अब सुत्छु। भोलि बिहानको 9 बजेसम्म सुतिरहनेछु। ल गुड नाइट, बाई। त्यो रातिको निदरीमा मैले मिठा सपनीहरू देख्दै आनन्दसँग मेरो त्यो रातिको निदरी पुरा भयो। त्यसपछि भोलि बिहान सुरु भएसँगको सूर्योदय हुन नपाउँदै मेरो कानमा आवाज गुन्जिएको थियो, ए ऋतु उठ छिटो, छिटो उठ, राईके आज मेलापात जानु छ। पछि तँलाई ढिलो हुन्छ, सिलाइ कटाइ काम गर्न जानका लागि त आफै हतार गर्छिस्। त्यो आवाज आमाको थियो। म त्यो आवाज सुन्ने बित्तिकै हतपत्त ओछ्यानबाट उठ्दै कपाल मिलाएर बाहिर गएँ। बाहिर आएर नियमिती झैँ टोयलेट गएँ। त्यसपछि ब्रस गरेँ अनि हातमुख धोएर म हाँसी र डोको समातेर सरासर पाखातिर लागेँ। खासमा मेरो बिहानको नास्ता खाने बानी छैन। बिहानै एक भारी घाँस काटेर घरमा आए, नुहाइ धुवाइ गरेँ। त्यसपछि हिजोको जस्तै गरेँ, तर केही समय ढिलो गरेर बजारतिर काममा हिँडेँ। त्यो समयसम्म चित्रको फोन आएको थिएन। जब म घरबाट केही मिनेट परको बाटोसम्म हिँडिसकेकी थिएँ, एक्कासी मेरो मोबाइलको घन्टी बज्यो। यसो हेरेको त चित्रको फोन पो रहेछ। 2-3 घन्टी बजेपछि फोन उठाए। हामीहरूको बिचमा सबै कुरा आदान प्रदान भए। आपसी कुराहरू साटासाट भए। सँग आजको दिनचर्याको बारेमा, काम के गर्ने, कहाँ जाने, कस्ता लुगा लगाएर आए कि कहाँ पुगियो आदि कुराहरू उताबाट म माथि थियो भने यताबाट चाहिँ उठियो त खानपिन भयो, कस्तो छ ज्यानलाई आज आदि कुराहरू यताबाट प्रति प्रश्न भित्रको लागि मबाट प्रश्न चिन्ह बनेर तिर्सिएका थिए। त्यो दिनमा त्यो पहिलो कल थियो। त्यो फोन गर्दा गर्दै म
काम गर्ने ठाउँ पुगिसकेकी थिएँ। म कहाँ कहाँ पुगेँ भनेर चित्रलाई सबै कुराहरू बताइरहेकी थिएँ। त्यसअनुसार उसले मलाई अब फोन राख, पछि कुरा गरौँला भन्दै फोन राख्यो। त्यो दिनमा त्यसपछि धेरै पटक फोनमा कुराहरू भए। त्यही अनुसार हामीहरूको दैनिकी बितिरहेको थियो। आपसी कुराहरू एक अर्कोलाई साटासाट गर्न आज पनि उसले नछुटाउन सकेन। साना साना कुराहरूदेखि लिएर ठुल्ठुला कुराहरू, राम्रा राम्रा कुराहरूदेखि लिएर नराम्रा नराम्रा कुराहरू आपसमा एकपछि अर्को दिन गर्दै झन झन हामीहरूको बिचमा माया पिरतीको दुनियाँ आजभन्दा भोलि र भोलिभन्दा पर्सि आकाशिँदै गइरहेको थियो। हाम्रो वरपरका छरछिमेकीलाई पनि दिनानुदिन चित्र र मेरो बिचको दूरी राम्रोसँग उनीहरू पनि नातेदार झैँ भइसकेको थियो। सबै जसो मानिसहरूले हामीहरूको बारेमा छेडखानी गर्न थालिरहेका थिए। आफन्तहरूले चित्र र मेरो नाम लिएर मेरै सामुन्ने छेड्ने काम गरिरहेको बेलामा बाहिरी मनले जे जस्तो कुराहरू भने पनि तर यो भित्री मनले चाहिँ खुसियालीमा रमाउँदै गदगद गरिरहेको हुन्थ्यो। साँच्चीकै आफूले माया गरेको मान्छेको आफ्नै आँखा अगाडि नाम लिइरहँदा कतिपयलाई रिस उठेर आउँथ्यो होला। तर जब जब म एकान्त शान्तिपूर्ण वातावरणको आनन्दमा रुमलिन पुगिसकेकी हुन्थेँ, त्यो बेला भने मेरो जीवनको सबैभन्दा दुनियाँ नै उही हो जस्तो महसुस गरिदिन्थ्यो यो मनमा। हुन पनि नहोस् कसरी, हर बार हर समयको घडीहरूमा ऊ र म एक अर्काको फेर्ने सास पनि साटासाट गरेको महसुस हुँदै थियो। उसले खाने खाना मेरो पेटमा र मैले खाने खाना उसको पेटमा गएको जस्तो हस्तान्तरण स्वरूपै जस्तै यो मनले आनन्द मानिदिन्थ्यो। यसै गरी नै हामीहरूको बिचको नाता सम्बन्ध अगाडि दिनानुदिन प्रगाढ हुँदै अघि बढिरहेको देखेर उसको आफन्तले उसलाई र मेरो आफन्तले मलाई अनेक तरहका कुराहरूको माध्यमबाट छेड्ने कामबाट गौडा भेट हुँदा गरिरहन्थे। बाहिरी मनले जे जस्तो गाली गरे पनि तिनीहरूलाई तर भित्री मनको कुरा कसलाई के थाहा हुन्थ्यो र? को कहाँ जाँदैछ, आज कसले के खायो, कसको मनमा के कुरा खेलिरहेको छ, कसको भित्री रूप रङ्ग के कसो छ, आफ्नो भित्र्याएको मनको गाथाको बारेमा सिर्फ दुनियाँलाई यो कुरा मात्र थाहा हुन्छ, जुन कुरामा आफ्नो लागि केही चुक्टाहरू बाँकी रहेका हुन्छन्। तर त्यही दुनियाँलाई यो कहिले पनि थाहा हुँदैन कि त्यो चुक्टाहरूमा पनि कुनै न कुनै मोडहरूमा विषको गाढा हात पर्छ भनेर। भन्नेहरूले त्यसै भनेका होइनन्, यो दुनियाँ सबै स्वार्थी रूपी लेपनमा चोबिएको छ भनेर। चित्र र मेरो दैनिकीको सुरुवाती मायाबाटै र त्यही दैनिकीको अन्त्य पनि मायाबाटै हुने गर्थ्यो। यो समयको चक्रमार्ग निरन्तर रूपमा चलिरहेको थियो। एक दिनको कुरा हो, चित्रको फोनको पर्खाइमा पहिलेका दिनहरूमा चाहिँ आज त्यो दिनमा पनि बसिरहेकी म दिनभरि नै कुर्दा कुर्दै बिहानैदेखि साँझको खानपिन सकिँदासम्म पनि फोन आएन। आखिरमा मैले आज एक्कासी चित्रको त्यो चाल देखेर मेरो मन खुब आत्तियो। मनमा अनेकौँ थरी थरीका चाहिने नचाहिने कुराहरूले रात जमाउन थाल्यो। म आफै रणभूलमा परेको महसुस गर्न थालेँ। यो दुनियाँ अन्धधुत चलिरहेको महसुस गर्दै थियो मेरो मनले। त्यसपछि केही दिनमा चित्रको फोन आयो। मैले फोन उठाएँ। उसले रिसाउँदै कहाँ गएको थिइस् आजसम्म, मेरो याद आएन तँलाई भन्न नपाउँदै उताबाट आवाज आयो, रितु तिमी मसँग भेट्छौ कि नै? आज जसरी भए पनि भेट्नुपर्छ, नत्र भने मलाई फोन नगर्नु भनेर एक्कासी बडो डाहामय तरिकाले मलाई भन्यो। किन र, हिजोसम्म कहाँ कोसँग गएको थिइस्, आज एक्कासी किन भेट्नु पर्यो? समय मिलाएर कुनै दिन भेट्दा हुँदैन? हुँदैन, भेट्ने मन छ भने आजै, नत्र मलाई फोन नगर्नु। के भयो, किन झर्किनु भएको? उल्टे आफै फोन नउठाउने, फेरि आफै रिसाउने। भन, तिमी अहिले भेट्न आउँछौ कि आउँदिनौ? म आउँदिनँ। कसरी, कहाँ आउनु? म त्यो कान्लामा आउनु, त्यही आउँछु। म आउँछु कि नाइ भन। म आउन सक्दिनँ भने त केही दिनपछि समय मिलाएर भेटौँला, हुँदैन?
हुँदैन, त्यसो भए ल भाइ, मैले फोन राखेँ। चित्रले फोन काटिदियो। मैले पनि फोन फेरि लगाइन। आज एक्कासी यो मान्छेलाई के भएको होला? मनमा कुराहरू खेलाउँदै मेरो त्यो दिन बितेको थियो। त्यसपछिका दिनहरूमा चित्रको फोन कहिले पनि आएन। यताबाट मैले फोन गर्दा पनि फोन उठ्दैन, उताबाट पनि फोन आउँदैन। हर दिनको पर्खाइमा मेरो दैनिक जसो उसैको यादमा बित्दै गयो। चित्रको फोन त्यो दिनको सूर्योदयदेखि सूर्य अस्ताउँदासम्म पनि मेरो उसकै फोन मनले कुरिबसेको थियो। मेरो नयनहरूले त्यो मोबाइलको पर्दामा घरिघरि नजर लगाउने गरेको थियो। मेरो औँलाहरूले ती मोबाइलको स्क्रिनमा बारम्बार हर बार छोएको छोइ गरी लग लगाउने त कहिले लक खोल्ने काम गर्न थाल्यो। मेरो मुटुको धड्कनको गतिमा तीव्रता आउँदै गएको थियो। हुँदा हुँदै त्यो दिनको सुरुवातीदेखि 1 सेकेन्ड, 1 मिनेट, 1 घन्टा गर्दा गर्दै 24 घन्टा पनि बित्यो। अब भोलिको पर्खाइमा त्यो दिन बितिसक्यो। तर त्यो नयाँ आगन्तुक दिनमा त उसको फोन आउँछ। चित्रले फोन पक्कै पनि गर्नेछ भन्ने आशामा अस्थायी म नयाँ बिहान बनेर उदाएको सूर्यको साथमा मेरो निधरी पनि खुलेको थियो। त्यो दिन पनि हिजोको जस्तै गरी बित्यो। मेरो मन झन झन दुखित हुन थाल्यो। अनेकौँ तरहका कुराहरू मनमा उब्जिएका थिए। एक मनले आफैले यस्तो भनिरहेको थियो, कहीँ चित्रले अरू केटी पाएर आज मलाई बालै नदिएको पो हो कि? आखिर तिरो खाँचो अब उसलाई नभएर त उसले यो सब गरिरहेको त होइन? कोही नयाँ केटी साथी पो बनायो कि? नत्र यति फोन गर्ने मान्छेमा आज एक्कासी यति ठुलो परिवर्तन नहुनु पर्ने हो? किन एक्कासी तँलाई त्यति माया गर्ने मान्छेले फोन गर्न छोड्यो? यसमा केही न केही रहस्यमय कुराहरू त लुकेको छ। मलाई फोन नगर्दा एकपटक पनि बाँच्न नसक्ने हो, तर आज म बिना कसरी उसको साथ पाएर बाँच्ने भएको होला? किन चित्रले बाटो बाँडेको होला मदेखि? कहीँ बिहे त गरेन उसले? कतै चित्रले ममा के खोट देखेर पो हो कि? आखिर ममा त्यस्तो खोट भए पनि मलाई भनिदिए देखाइदिए हुन्थ्यो नि। मेरो मन त ममा यस्तो खोट रहेछ भने आफैमा आनन्दले ठोकिने थियो। केही खोट भए पनि केही विकल्प त निस्कने थियो होला। तर अर्को मनले मलाई मनमा नै भनिरहेको थियो, केही न केही समस्याको भुमरीमा त कतै चित्र परेन? अकस्मात केही समस्या आइलागेको त छैन चित्रको जीवनमा? कहीँ ऊ बिरामी त भएन? चित्रको घरमा कोही बिरामी पो परेका छन् कि? आमा, बाबा, दिदी, बहिनी, दाजुभाइ, काका, काकी, आफन्तहरू? चित्रको कोही आफन्तहरूको जीवनमा केही समस्या परेको छैन? कहीँ चित्रको मोबाइल त बिग्रेको छैन? कहीँ उसको गाउँमा बत्ती पो गएको छैन कि? आदि इत्यादि कुराहरूले मेरो मनमा राम्रो नराम्रो कुराहरूको माध्यमबाट आफ्नै मनमा फरक फरक किसिमको पहिचान बनाइरहेको थियो। तर मैले सोचेको ठिक हो या बेठिक, ती सबै कुराहरू चित्रलाई थाहा हुनुपर्छ। सबै कुराहरू कसो हो, समय गर्भाशयमा लुकिबसेको थियो। हामीहरूको बिचमा कुराहरू नभएको पनि करिब करिब 1 महिना दिन हुन थालिसकेको थियो। चित्रको फोन नआउँदा मेरो मन बेचैनी भएको थियो। म आफैमा पागल भएकी थिएँ। मेरो लागि दिन पनि रात, रात पनि रात भएको थियो। हर बिहानी साँझ बनेर उदाउने गर्थे, हर साँझ औँसी बनेर अस्ताउनु गरेको पाइन्थ्यो मेरो दैनिकमा। म हर पल हर क्षण उसैको बारेमा सोचिरहेकी हुन्थेँ। एक दिन यसो विचार गर्दै एक होरो टोलाउँदै बसिरहेकी थिएँ। मेरो मनमा विचार आयो, अब चित्रले फोन न त उठाउँछ न त मलाई फोन गर्छ। त्यसको भाइलाई फोन गरेर कुरो बुझ्नु पर्ने भयो भन्ने उद्देश्यका साथ मैले चित्रको भाइलाई फोन गरेँ। पहिला 3-4 पटक फोन उठेन, तर त्यसपछिको फोन उठ्यो। मैले हतारमा भनिहालेँ, हेलो भाइ, के छ खबर? ठिक छ, आफ्नो भन्नुहोस्। ठिक छ म नि। अनि अहिले के गर्दै हो नि? कहाँ हुनुहुन्छ भाइ तिमी? घरतिरको खबर के छ? आमा बुबा आरामै हुनुहुन्छ भाइ? यतातिरको त सबै ठिकै छ। म अहिले घरमै बसिरहेको छु। हजुर कहाँ हुनुहुन्छ? हो र? मेरो पनि सबै ठिकै छ भाइ। मन्द आवाजमा मैले उसले आफ्ना बेचैनी हालतको बारेमा राम्रै छ भनिदिएँ। उसलाई के थाहा बिचरा मेरो मनमा कति पीडा छ भनेर। हो र? अनि तिम्रो दाजु चित्रको खबर के छ? कहाँ छन् त?
फोन पनि गर्दैन। आजभोलि किन हो? केही बिरामी छन् र? छैनन्, आरामै हुनुहुन्छ। यहाँ घरतिरै बसिराख्नु भएको छ। मैले लक्ष्मणको कुरा सुन्ने बित्तिकै हतार हतारमा, भाइ अहिले मसँग कुरा गराउन सकिने हो कि नै तिम्रो दाजुसँग? हुन्छ, म उहाँलाई फोन गर्नु भनेको छ भनिदिउँला। हुन्छ भाइ, जसरी भए पनि फोन गर्नु भनिदिनुहोस् है तिम्रो दाजुलाई। हुन्छ भन्दै फोन राख्यो। म चित्रको फोन कुरेर बसिरहेकी थिएँ, तर फोन लक्ष्मणको फेरि आयो। दिदी, दाजुले फोन गर्दैन भन्यो। किन रे भाइ, तिम्रो दाजु बिरामी छन् र? छैनन्। किन त मलाई फोन नगर्ने? कतै बिहे त गरेका छैनन् तिम्रो दाजुले? केही नबोली लक्ष्मणको मुखबाट खालि अकमकाएको आवाज मात्रै आएको थियो। के भयो भाइ तिमीलाई? किन अकमकाउनु भएको? म हतारिँदै फेरि हतपत्त सोधिहालेँ। लक्ष्मण अकमकाएको आवाज सुन्ने बित्तिकै, दाजुले त बिहे गरिसक्नुभयो। के? केटी कहाँ के हो? कहिले? हेर भाइ, तिमी मसँग धेरै नाटक नगर। त्यो पनि तिम्रो दाजुले भन्न सिकाएको होला, होइन त? तिमी पनि धेरै मजाक नगर न भाइ। यहाँ मनमा पिर परेको बेलामा मैले लक्ष्मणको कुरालाई कति पनि विश्वास नमानेर लक्ष्मणलाई भनेको थिएँ। हो कि दिदी, तपाईँ विश्वास लागेन र? मैले त तपाईँलाई पनि निम्तो पठाएको होला भनेको, दाजुले केही भन्नुभएको थिएन र? म फेरि झस्केँ। मैले हतार हतारमा फोन काटेँ। फेरि उसैको बहिनी रमितालाई फोन गरेर के हो कुरो बुझौँ भनेर रमितालाई चित्रको बारेमा सोधेको। ऊ पनि लक्ष्मणको जस्तै उत्तर दिन्छे। त्योसँग पनि फोन काटेर फेरि उसैको काके, आमा, फुपू, दिदी, माइजू, ठुल्दाजु, भतिजो उसका सबै नातेदारहरूलाई एक एक गरेर फोन गरी चित्रको बारेमा सोधे। तर ती सबैको उत्तर थियो, चित्रको त बिहे अस्ति नै भइसकेको छ। तिमीलाई जानकारी दिएको थिएन र? त्यसले भन्दै हुनुहुन्थ्यो। सबैको मुखबाट एउटै मात्रै कुरा सुनियो, चित्रको त बिहे अस्ति नै भइसकेको रहेछ। तिमीलाई जानकारी दिएको थिएन र? त्यसले भन्दै हुनुहुन्थ्यो। त्यो कुरा सुनेपछि म आकुल व्याकुल भएकी थिएँ। मेरा आँखाहरू खुब रसाएका थिए। मेरो दिनको भोग र रातिको निदरी पनि हराइसकेको थियो। म बेचैनीभित्रको पनि बेचैनी भइसकेकी थिएँ। मेरो जीवनमा चारैतिरबाट अन्धाधुन्ध रणफुल अन्धकार छाएको थियो। म सोच्दा सोच्दै बीच बाटोमै बेहोसी भएर लड्न पुगेछु। म लडेको देखेर मलाई त्यहाँबाट एकजना अमर नाम गरेको छिमेकी काकाले मेरो घरमा लिएर पानी छर्किनु भएछ। मेरो घर परिवारलाई जानकारी गराउनु भएछ। त्यसपछि केही समयसम्म पनि म स्थिर बेहोसी नै भएकी रहेछु। मेरो त्यो हालत देखेर मेरो वरिपरिका छरछिमेकीहरूको एकपछि अर्को गर्दै मलाई हेर्न आउनेहरूको ठुलै भिड भएछ। तर पनि मेरो बेहोसीपनाले मलाई बाहिर निक्लन दिएको थिएन रहेछ। मेरी आमा, मेरो बुबा, दिदी बहिनी, दाजुभाइ, अन्य आफन्तहरूको एकपछि अर्को गरी सबै कुरावासीले त्यो वरिपरिको वातावरण कोलाहलमय हुन पुगेछ। करिब आधा घन्टापछि बल्ल तल्ल मेरो होस आएछ। जब मेरो होस खुल्यो तब मेरो वरिपरि चारैतिरबाट मानिसहरूको भेटले मलाई घेरिएको देखिन्थ्यो। मैले त्यो भिड देखेपछि हतपत्त निद्राबाट बिउजे जस्तै गरेर जुडोमुडै उठे र त्यहीँ बसेँ। मेरो त्यो हालत देखेर सबै मानिसहरूले मेरो होस आएको देखेपछि अनेक थरीका कुराहरूबाट अड्कल बानी लगाउन थाले भने कोही मानिसहरू चाहिँ मलाई अनेक थरीका गाली गर्न थाल्नुभयो। कोही मलाई सम्झाउन थाले त कोही चाहिँ किन यसो गरेको भनेर म माथि प्रश्न चिन्ह खडा गर्न थाले। जसमा कोही मानिसहरूले त्यहाँ मलाई मेरो त्यो हालत देखेपछि अनेकौँ थरीका लट्टुहरू टिपिरहेका काट्दै यसो भनिरहेका थिए, ल यो पानी खा। मेरो नजिकै एक हातमा पानीको जग समातेर उभिएकी काइँली आमाले मेरो मुखतिर पानीको जगको मुख लगाउँदै भन्नुभएको थियो। मैले सकी नसके केही मात्रामा थोरै घुटका पानी खाएकी थिएँ। ल अब जे होस्, ऋतुको होस खुल्यो। हामी यसैमा खुसी हुनुपर्छ। केही हुँदैन यसलाई, अब हामीहरू आफ्नो काम बाटो लागौँ। मेरो बायाँपट्टिको छेउमा बस्नुभएको काकाले मतिर हेर्दै भन्नुभयो। छोरीलाई 22 र छोरालाई 10 लागेपछि
आफैमाथि धारिलो हतियार तिर्साउँछन्। लु हेर त, यो वैशालु छोरीको वैशाको मात। छिमेकी काकीको मुखबाट मतिर तिर्साएर नमिठो शब्दले म माथि बज्रिन पुग्यो। तैट, कहीँ यस्तो पनि गर्छन्? कोही कसैको लागि एक बारको जुनी पाएका छौँ, त्यो पनि व्यर्थै आफ्नै हातले जानी जानी खेर फाल्छन् कोही। तल्ला घरे काकाको माइलो छोराले हफार्दै मलाई गाली गर्नुभयो। होइन लाटी, तैँले यो के गरे कि हँ? यो काम गर्नुभन्दा पहिला एकपटक हामीहरूको बारेमा सोच्ने तमा बुद्धि पलाएन? पर घरका बुढा बाजेले मेरो नजिकै बस्दै भन्नुभयो, हेर यसको बुद्धि। जसको लागि हामी अनपढ आमा बुबाले आफू खाइ नखाइ यिनीहरूको लागि कपी कलम, झोला, दिउँसो भोक लाग्ला भनेर टिफिन अनि जति बेला जे सामान चाहियो भन्यो त्यही पुर्याइदिएका हुन्छन्। तर हेर त, यी लेखपढ गरेका मान्छेको बुद्धि। पल्लो गाउँकी भाउजूको आवाज थियो यो। होइन, ए छोरी, तेरो बुद्धि कहाँ गएको थियो हँ? कहाँ जानु नि? पढ्यो पाठ, सोह्र दुना 8 फानेको यही हो। जति पढाए लेखाए पनि अनेतमा हात लाग्छ सुन्ने। केही छिमेकीको कुराहरू गरेको सुनेपछि मेरो आमा बुबाले तिनीहरूलाई एकैचोटि चुप लगाउनु भयो। मेरो आमा र बुबा चाहिँ मेरै दायाँ र बायाँपट्टि बस्नुभएको थियो। खासमा मेरो आमा बुबा घरको मात्रै थिएन, तर अन्य समयको लागि मेरो सबैभन्दा नजिकैको सबैभन्दा मन मिल्ने साथी हुनुहुन्थ्यो। उहाँहरू लेखपढ नगरिएको भए तापनि ज्ञान गुणका काम कुराहरूमा कुनै पावन भन्दा कम हुनुहुन्थ्यो र हर काम कुराहरूलाई आफ्नो जीवनसँग जोडेर अगाडि बढाउनुहुन्थ्यो। उहाँहरूको मुखबाट सिर्फ हरफल यही शब्दहरू निस्कने गर्दथे, आखिर किन गरिस् तैँले छोरी? भन् त, के तेरो लागि हामीहरू मरिसकेका थियौँ जस्तो तँलाई लागेको थियो र? आखिर किन छोरी, किन? एकपटक सोच त, तँलाई जन्माउँदा, हुर्काउँदा, पढाउँदा, बढाउँदा त बिरामी हुँदा, तेरो जीवनमा केही बाधा अर्चनहरू आइलाग्दा, तेरो पेट भोको रहँदा, तेरो रातिको निन्दामा केही खराबी आउँदा, त स्कुलमा पढ्दै गर्दा तेरो कापी कलमहरू सिद्धिँदा, तेरो शरीरमा ज्वरो आउँदा, तेरो लालन पालन गर्दा हामी जन्म दिने आमा बुबालाई कत्तिको पीडाहरू सहनु पर्यो होला। कहिले तैँले हामीहरूको बारेमा सोचिस्? जब त्यो न त त्यो तेरो बापट्टिको, न त त्यो तेरी आमापट्टिको, न त हाम्रो कुनै नातेदार। आखिर हो त सिर्फ त्यो ती शब्दहरूको एक सङ्गालो, जहाँ हजारौँ हजार फुलहरू एकैसाथ गाँस्दा एक रमाइलो अनि मन लोभ्याउने माला पनि जस्तै हो छोरी यो माया प्रेम भनेको। जसले पनि जहाँ पनि एक अर्को जो परिचित होस् या अपरिचित होस्, हर कोही कसैको मनमा बस्ने अधिकार हुन्छ, चाहे त्यो धनी होस् या त त्यो गरिब। आखिर हामीहरू सबैको प्राणीहरूको मन त एउटै हो नि, होइन र? दिन सबैको पासमा हुन्छ। कालो, गोरो, अग्लो, होचो, टाटेपाटे, रूपरङ्ग, आनीबानी, लोवाई खुवाई, बोली स्वभाव आदिले गर्दा मानिसको मन एक अर्काप्रति आकर्षण हुने गर्छ, जो तेरो मन चित्रसँग भएको थियो। हेर छोरी, जिन्दगी जिउन सिक्नुपर्छ। हामीले नसोचेको वस्तु प्रयोग गर्न सकिन्छ। आफूले नसोचेको ठाउँ, लुगाफाटो, वस्तु, दुनियाँ, खानपिन, गरगहना, हर देश विदेशहरू, यी साराका सारा काम तथा कुराहरू जीवनमा प्राप्ति गर्न सकिन्छ। भगवानले हामीलाई यहाँ किन पठाएका हुन् थाहा छ? किनकि यो दुनियाँमा अरूले गरेका केही काम कुराहरू मध्ये केही अझैसम्म पनि ती नयाँ नौला कुराहरू गर्न बाँकी रहेका छन्। हो, तिनीहरूलाई परिपूर्ति गरून् भन्नका लागि यहाँ यो दुनियाँमा हामीहरूलाई मानिस बनाएर पठाएका हुन्। तर तिमीले आफ्नो सोच नराम्रो दिशामा धकेल्ने प्रयत्नमा लाग्यौ। हेर छोरी, यहाँ मर्न कोही कसैलाई रहर लाग्दैन। एक दिन अरू बाँच्न पाए हुने थियो भनेर सबैको मनमा आशा यही पलाएको हुन्छ। हामीले यो साँझ बिहान मरिमेटी फाग टेक गरेर काम किन गरिरहेका हुन्छौँ? आखिर त्यही साँझ बिहानीको एक छाक टार्नका लागि त हो नि। आखिर त्यही को लागि हो भने यहाँसम्मको मेहनत किन त? किनभने हामी धेरै दिन बाँच्न चाहन्छौँ। हामी यो समाज, देश, आफ्नो पढाइ, यो विश्वको निमित्त केही असल काम तथा कुराहरू आफूबाट परित्याग गर्न चाहिरहेका हुन्छौँ।
आमा बुबाले मलाई यसो भनिरहँदा त्यहाँ वरिपरि हुल बाँधेर बसिरहेका छिमेकीहरूले मेरो बारेमा अनेक थरीका कुराहरू काट्न कहाँ छोड्थे र। काटिरहेका थिए, कोही अड्कलबाजी लगाएर त कोही अन्दाजमा पनि ठोकुवाका साथ, तर कोही अरूको लहे लहेमा लागेर भने कोही चाहिँ आफ्नै शाखा सन्तानहरूको भगाइबाट मेरो बुबा आमा जस्तै अभिभावकहरूको दुखेसो पोखिरहनु भएको थियो। यसमा पनि कोही जुटाउनेमा हुनुहुन्थ्यो त कोही जुटेको काम कुरालाई पनि सिसा झै फुटाउने शब्द बाणहरू त्यागिरहनु भएको थियो। कोही अरूको राम्रो तथा नराम्रो काम कुराहरूमा हो मिलाउँदै कुराहरूको खालि लट्टो टिप्पणीकर्ता बनिराख्नु भएको थियो त कोही त्यही अरूको कुराहरूको धार समातेर आफू मुखिया हुनुभएको देख्न र सुन्न सकिन्थ्यो, जसमा केही छिमेकीहरूको ममाथि खवाल जवाफ देही त यसरी मेरो आँखा अगाडि हुँदै थियो। तिमी चुप लाग साइला, यहाँ पीडा भएको बेलामा झन् पीडा तिनी काम पो गरिरहेका छन् हे। अहिले ऋतु बिचारी होसमा आएर पो भयो, यदि यसको होस नै नआएको भए हामीहरूको के हालत हुने थियो सोच त। तँलाई के भएको ऋतु, किन यस्तो गरिस् तैँले? तँलाई तेरो बाउआमा यति गर्लिस् भनेर आफूलाई नखाई आफ्ना हजारौँ सपनाहरूलाई त्यागेर तेरो लागि के सम्मको काम कुरा सोचेर स्कुलमा पठाएका थिए। हामीहरू भन्दा त केही अक्षर लेखपढ गरेकी मान्छे होइस्, तर तैँले नि यस्तो काम गर्ने हो त? मान्छे बिग्रन बेर लाग्दैन भन्थे हो रहेछ। ठुला ठुला आँखा मतिर तर्दै पर गाउँकी फुफूको आवाज म माथि बज्रियो। धेरै लेखपढ गरेको मान्छे बिग्रन आँटेपछि कुबुद्धि पलाउँछ भन्दा त सुनिएको थियो, तर यतिसम्मको कुबुद्धि मात्रै नभएर कुबुद्धि पलाउँछ भनेर हामीले कल्पनासम्म पनि सोचेका थिएनौँ। छी तेरो बुद्धि, आखिर तैँले किन यस्तो गरिस् भन् त कान्छी? कान्छी बजाइको यो उड्दै। यिनीहरू जे जतिसुकै क्लासको किताबी ज्ञानले जानिकार भए पनि हामी अनपढभन्दा अझै अनपढ भएर हेर्दा रहेछन्। कमसेकम अरूको लागि नभए पनि आफ्नो लागि र आफ्नो परिवारजनको लागि त केही सोच्नु पर्ने यसले। कान्छी आमाको बुहारी उस्माले होमा हो मिलाउँदै आगोमा घिउ थपे जस्तै कुराहरूमा कुरा थप्नुभयो। हेर त, तेरा लागि आज हामीहरू सबैको कत्रो काम थपक्क रोकेर यहाँ आएका छौँ। हामीहरू यतिका समयसम्म त के काम भ्याइसक्थ्यौ काका। हामीहरूले बेकारमा समय खेर फाल्नु पर्यो तेरो लागि। कान्छो बहिनी पनि के कम त्यो बेला फट्ट बिचमा अरूको कुरा काट्दै भनिहाली, कुन लगनमा तँलाई तेरो आमाले जन्म दिन पुगेछस्? हेर त यसको हालत। छिछि, त जस्तो जवानी केटीहरू यहाँ गाउँमा अरू पनि त छ होइन? ए ऋतु, तेरो उस्तो बुद्धि कहाँबाट आयो भन् त? छेउमा बसेका मास्टर काका बोल्नुभयो। हुन त केटी मान्छेले जति लेखपढ गरे पनि बुद्धि तिनीहरूको कुर्कुच्चामा नै लुकेको हुन्छ भन्ने सुनिएको थियो, तर आज आफ्नै आँखा अगाडि देख्दैछु। हो र छ जति पढाएर लेखाएर राम्रो बाटो देखाए पनि केही प्रगति हुने जसो देखेन बाबै। पर डाँडा घरे साउजी हजुरबुबाको आवाज गुन्जियो मेरो ठिक पछाडिपट्टिबाट। होइन हो, कति उसैको बारेमा खालि नराम्रो कुरा लट्टु टिपेको तिमीहरूले। पहिले आफ्नो शरीरमा पनि त हेर, आफ्नो परिवारलाई पनि त निहालेर भोलिको बारेमा केही सोच विचार गरी बाँच्न सिक। केही लेखपढ गरेका तल्लो घर साइलो दाजुले भन्नुभयो। भोभो अब विचार त्यसलाई दोष दिएर पनि बितेको समय फर्केर आउने होइन क्यारे। ल हामीहरू आफ्नो आफ्नो कामतिर लागौँ अब, हरि दाजु छेउमा बोल्नुभयो। त यस्तो कुबुद्धि कसरी पलाइ तेरो त्यो कुहिएको दिमागमा? किन यस्तो गरिस्? के भयो त्यस्तो तँलाई भन् हामीलाई। कोही कसैले केही भनेको थियो र तँलाई? होइन, कोही कसैले पनि यसलाई केही भनेको गरेको छैन। मैले हामीहरूले सुनेअनुसार यसको र चित्रको एक आपसमा माया प्रेम थियो, तर चित्रले एक हप्ता पहिले पल्लो गाउँकी सीतासँग बिहे गरेर भित्राएको कुरा सुनेर यसले यस्तो गरेको हुनुपर्छ सायद हाम्रो विचारमा। हे, कोही कसैको लागि पनि यस्तो गर्ने हो त? यहाँ खुट्टा भए जुत्ता कति सिर्फ आफ्नो खुट्टा निको हुनुपर्छ, जुत्ताको केही चिन्ता मान्नै पर्दैन।
हुन त हो, तर काइँला दाजु ऋतुको र चित्रको लभ परेको धेरै वर्ष भइसकेको थियो रे हामीले सुनेअनुसार। यसले मात्रै गर्यो लभ? यहाँ अरू कसैले लभ गरेका छैनन्? मेरो कान्छो दाजु रमेशले मतिर हेर्दै ठुला ठुला आँखा लगाउँदै अनुहार रातो पिरो पार्दै भन्यो। त्यस्तो होइनन्, तर बिचरी हो जिन्दगीमा पहिलो र त्यही अन्त्य ठानेर गइरहेको गहिरो अविस्मरणीय माया र चारैतर्फ दुबो जसरी फैलिएको माया आकाश पातालको अन्तराल हुन्छ। बुझ्ने कोसिस गर। खुब होला, हामीले पनि त लभ गरेरै बिहे गरेका त हो नि। यही ऋतुलाई मात्रै कस्तो लभ गर्नु परेको होला? यसरी आफू मरेर उसको बारेमा सोच्ने लभ त्यो। त्यो बेला राजा 1 मिनेट बाँच्नका लागि काग मारेर खायो भन्थे, तर यहाँ निशुल्क रूपमा पाएको आयोगलाई पनि जबरजस्ती आफ्नै हातले अगाडि सारिदिन्छ बा। यो कस्तो जमाना आयो? होइन ए ऋतु, तँलाई अपुग के थियो भन त? तेरो लागि केसम्म गरेका छैनन् तेरो आमा बुबाले? यी सबै गाउँलेहरूको कुरा एकपछि अर्को गर्दै मतिर नजर तिर्साएर मलाई पागलै बनाउन लागिरहेको बेलामा यता मेरो मनमा अनेकौँ थरी थरीका कुराहरूले मन खलबलिएको थियो। हर बखत हर पल एकपछि अर्को मानिसहरू मेरै बारेमा अनेक थरी थरीका कुराहरू माथि कुराहरू थप्दै साना साना कुराहरूलाई ठुल्ठुला र सिधा सिधा कुरालाई टेढा मेढा पारेर मेरै बारेमा कुराहरूको माध्यमबाट लट्टु टिपिरहेका थिए। तिनीहरू सबैका कुरा सुनेपछि मेरो मन झन् त्रसित बनेको थियो। मेरो मनमा हजारौँमा लाखौँ लाख कुराहरूले खलबली मचिएको थियो। म आफैलाई मनमनै गाली गरिरहेकी थिएँ। म कस्ती अभागी रहेछु। आज मेरो कारणले गर्दा मेरो आमा बुबाको नाक काटिएको छ। म बाँच्नुभन्दा मर्न नै बेस। म बाँच्नु छैन अब। यस्तो सम्मको अपमानित मेरो कारणले मेरा घर परिवारको लागि हुनु भएको सानो तिनो कुरा होइन। म बाँचेर पनि मरेतुल्य हुनु हो। सी मेरो जिन्दगी, भगवान् मलाई यो धरतीबाट कसरी हुन्छ बिदा गरिदेऊ। म मर्न चाहन्छु। अब योभन्दा धेरै पीडाहरू ममा सहन सक्ने क्षमता छैन भगवान्। मेरो दुवै हातहरू मनमा नै जोडेर ती मानिसहरूको सामु कोही कसैले पनि नदेखिने गरी भगवान्लाई प्रार्थना गरेँ। तर मेरो कुरा भगवान्ले सुन्नुभयो या त सुन्नु भएन, त्यो भने भगवान्लाई मात्रै थाहा हुनुपर्छ। ती गाउँलेहरूले मेरो वरिपरि बसेर अनेकौँ थरी थरीका कुराहरूमाथि कुराहरू काटिएका थिए, जसमा ती तिता मिठा कुराहरू सुनेर मेरो आमा बुबाको मनमा कहाँसम्मको अपचेतन हुन पुग्यो होला, त्यो त मैले यो जुनीमा उहाँहरूको अगाडि कल्पना समेत गर्न सक्दिनँ। त्यो बेला चाहिने भन्दा नचाहिने कुराहरू र राम्रो भन्दा नराम्रा कुराहरू विभिन्न थरी थरीका मानिसहरूले मेरो सामु गरिरहेका थिए। तर जब मेरो होस थिएन, जब म बेहोसी अवस्थामा थिएँ, त्यो बखतमा झन् केसम्मका र कहाँसम्मका कुराहरू गरे होला म माथि र मेरै कारणले मेरो बुबा आमाको मनमाथि कति पीडाहरूको भारी बोकाए होलान्। ती सानो तिनो कुराहरूको प्रभावले मेरो घर परिवारको मानिसहरूको मनमा कति गहिराइसम्मको घाउ बन्न पुग्यो होला। त्यो कुराको त म अहिले यो हालतमा देखेर अनि यिनीहरूका कुराहरू सुनेर कल्पना समेत गर्न सक्दिनँ। मेरो होस आएको बखतमा खुसियालीमा रमाएका मेरा आमा बुबा र घर परिवारको मनमा झन् दोब्बड पीडाहरू थप्नका लागि पो मेरो होस खुलेछ जस्तै महसुस मेरो मनले मनमा नै गदगदाउन थाल्यो। केही समयसम्मको हुलाहुल र कलहरपछि बिस्तारै त्यहाँ जम्मा भएका मानिसहरू एकपछि अर्को गर्दै सबै आआफ्नो बाटो घरतिर लाग्न थाले। साँझ पनि पर्नै थालिसकेको थियो। अन्तमा सबै मानिसहरू आफ्नो आफ्नो बाटो लागेपछि आमा बुबा, भाइ, म, दिदी बहिनी, भाउजू, भतिजा भतिजीहरू आदि मात्रै त्यहाँ बाँकी रह्यौँ। उहाँहरू पनि सबैजसो आफ्नो आफ्नो घरेयासी कामतिर लागे। कोही गाई भैँसीको घाँसपात गर्नतिर लागे त कोही पानी पँधेरो गर्नमा बिजी भए भने कोही आगो बाल्ने भुस झार्ने काममा बिजी त कोही करेसा बारीमा तरकारी टिप्नको लागि हिँडे। म भने यहाँ आँगनेको एक छेउमा बिछ्यौना ओछ्याएको ठाउँमा नै बसेर सबैलाई निहालिरहेकी थिएँ। मेरो मनमा त्यो बेला ती गाउँलेहरूले भनेका बोलेका कुराहरू र मेरो आमा बुबा परिवारले मेरो कारणले पर्न गएको चोटको बारेमा केही कुराहरू गहिरिएर सोचिरहेकी थिएँ।
मेरो मनमा दिनानुदिन चित्रप्रतिको भावले बिस्तारै बिस्तारै छोड्दै थियो, किनभने उसकै कारणबाट आज मेरो परिवारलाई ठुलो कहिल्यै नमेटिने दाग लागेको थियो। त्यही कारणले पनि मैले उसलाई नचाहेर पनि बिर्सनै पर्ने बाध्यता थियो। र अर्को कुरा, उसको बिहे पनि त अर्कै केटी साथीसँग भइसकेको थियो। त्यसै गरी मेरो दैनिकी पहिलेको जस्तै गरी त्यसपछिका दिनहरू पनि कहिले उकाली त कहिले ओह्राली, अनि कहिले मेलापात त कहिले घट्ट कुलो कुलेसो, कहिले हाँस्दै त कहिले रुँदै मेरो दिनचर्या बित्दै गए। यो बिचमा चित्रको याद यो मनमा नआउने भनेको होइन, तर उसको याद आएर पनि के गर्नु र? ऊ अरू कसैको भइसकेको थियो। म चाहिँ यहाँ एक्लै जिन्दगीको लडाइँमा दगोरिरहेको थिएँ। यसै गरी नै मेरो र चित्रको बिछोडिएको पनि आज करिब करिब आधा वर्षको आसपास हुन थालिसकेको थियो। तर त्यस अन्तरालमा मेरो मनमा उसको लागि माया अझैसम्म ताजै थियो। मेरो मनमा ऊप्रतिको मायाले लगाएका ती अनगिन्ती घाउहरू अझैसम्म पनि पुरिन सकेका थिएनन्। मेरो मनले जब जब उसलाई सम्झन पुग्थ्यो, तब तब मेरो मुटु फुट्ला जस्तै भएर भित्रैदेखि भक्कानिएर आउँथ्यो। जब मेरो मन आफै भित्र चित्रको यादमा मडारिन पुग्थ्यो, तब मेरा आँखाभरि आँसुका थोपाहरू परेलीमा टिलबिलाउन थाल्थे। मेरो दुनियाँमा म जब जब चित्रको मायामा र उसलाई मेरो मनले गरेको चोखो मायाको यादहरू आउँथ्यो, त्यो बेला मेरो दुनियाँ लुटेको महसुस यो मेरो निर्दोष आत्माले गरिरहेको हुन्थ्यो। ती अनगिन्ती पीडाहरूले जब जब मेरो मनमा मडारिन थाल्थे, तब तब मेरो मनले कहीँ टाढा एकान्त जहाँ कोही पनि मानिसहरूको हाको डाको समेत नपर्ने ठाउँमा जान मन लागेर आउँथ्यो। म आफूले त्यो बखतमा चाहे जतै कहीँ टाढा र एकान्तमा जाने कोसिस गर्थेँ, र म एकान्तमा जान्थेँ। म एकान्त र शान्तिपूर्ण वातावरणमा गएर मनमा अनेक थरी थरीका कुराहरू खेलाउन पुग्थेँ। कतिखेर मन रमाइलो सुखद आनन्द दुनियाँमा रुमलिन पुग्थ्यो, अनि भने कतिखेर मेरो मन ती विभिन्न जीवनका नराम्रा अतीतहरूको हुन्डरीमा ठक्कर खान पुग्थ्यो। र कतिखेर यो मनले आफ्नो जीवनलाई अरूलाई र अरूको जीवनमा आफूलाई राखेर तौलिन खोजिरहेको हुन्थ्यो। जसरी न्यायाधीशहरूको अगाडि नजरबन्द मान्छेको हातमा तराजु दिएर दुनियाँलाई न्याय दिन लगाउँछ, त्यही धारणा गर्थे यो मनले। सुख दुःखहरूको साथमा रुन्थे, कराउँथे, चिच्याउँथे। एक्लै बसेर बौलाहा झैँ ठुलो सुरमा चिच्चाओटीका साथसाथै अनगिन्ती मनभरिका मायाको बदलामा मिल्का पिण्डहरू पखाल्थे। त्यसपछि मेरो जीवनमा केही पीडाहरू कम भएको महसुस यो आत्माले गर्थ्यो। चित्र र मेरो बिचका काम कुराहरूको बारेमा लट्टो काट्नेहरूको कमी थिएन। हामीलाई चिन्ने जान्नेहरू जति सबै जसो मानिसहरूले केही न केही कुराहरूमा समातेर बाङ्गो सिधा पार्ने काम भइरहेको थियो। हर कोही मानिसहरूले हामीहरूको बारेमा पहिलाको र अहिलेको सम्बन्ध र बिछोडको बारेमा अनेकौँ थरीका कुराहरू आफ्नो आफ्नो ठाउँबाट चाहेर जति काटिरहेका थिए। एक दिनको कुरा हो, यी गाउँलेहरूले बार बार हर बार हामीमाथि नजरअन्दाज गरेर काट्ने कुराहरू र मेरो मनमा चित्रले मलाई छोड्नको कारण मेरो मनले जान्ने इच्छा रहसाय आफ्नो तापले मलाई पोल्न थाल्यो। चित्रलाई फोन गरेर सबै कुरा बुझ्न मन लागेर आयो, तर मन दोधारियो। फोन गर्यो कि नै भने मन आफैमा लोछो छायामा पर्यो। अन्तमा धेरै पटक सोचाइपछि मैले उसको भाइ लक्ष्मणलाई फोन गरेँ। लक्ष्मण र मेरो बिचमा सन्चो बिसन्चो आदान प्रदान भयो। उसको घर परिवारदेखि अन्य सबै कुराहरू भएपछि मेरो मन रहन नसकेपछि उसको दाजुको र नयाँ दुलही उसकी बुढीको बारेमा पनि सोधी खोजी गरे। दाजुको र भाउजूको हाल खबर पनि सबै ठिकै छ भनेर लक्ष्मणले एकै शब्दमा प्रत्युत्तरमा फर्काएको थियो। ए हो र, मैले जवाफ फर्काउँदै भने। आजसम्म पनि चित्र मेरो बिचमा न त कुनै फोन भएको थियो, न त भेटघाट नै हुन सकेको थियो। उसको बिहे भएपछि म उसको जीवनबाट हजारौँ माइलको दूरीमा टाढिएकी थिएँ, तर ऊ भने मेरो मन मस्तिष्कबाट झन् गाडिँदै गएको थियो। चित्रसँग एकान्तमा भेटेर मनका कुराहरू गर्ने मन नलागेको कहाँ हो र?
उसले 81 सुरु गरेको नयाँ जीवनको बेचमा जान्न मन नलागेको कहाँ हो र। तर समय नै मिलेको थिएन। लक्ष्मणसँग कुरा गरेपछि फोन राखेँ। त्यसभन्दा पछिका केही दिनहरूमा अन्य चित्रका आफन्तहरूसँग पनि कुरा गरेँ, तर चित्रसँग सिधै फोन गर्न किनकि मनले मानिरहेको थिएन। एक दिन मनमा यसो विचार आयो, चित्रले बिहे गरेको पनि आधा वर्ष हुन थालिसकेको छ, तर आजसम्म पनि मैले चित्रसँग कुराहरू गर्ने मौका जुराउन सकिरहेकी थिएन। लाजले भनौँ या त अन्य केही कारणले अब चित्रसँग कुरा गर्ने सजिलो बाटो एउटा मात्र छ। अब मैले उसलाई चिठी लेख्नुपर्छ भन्ने मनसायले मेरो दिमागमा बुद्धि पलायो। केही दिन केही घन्टा सोच विचार गरेर आफ्नो मनका कुराहरू छोटो र मिठो तरिकाबाट चित्रको सामु पुर्याउने हैतुका साथमा मैले एक दिन उसलाई चिठी यसरी लेखेँ।